Hello everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ we learn how to play Timle त होइन तिम्रो भाकाहरूले originally by Bachhu Kailash. यो गीतको लागि पनि धेरै रिक्वेस्टहरु आएको थियो, like you can see. म चाहिँ हाम्रो यो लेसनमा हाम्रो त्यो कृपा अनप्लग को भर्जनलाई फलो गरेर लेसन गर्दैछु. So यो गीतमा लागेको कर्डहरु चाहिँ C major, A minor, G7 अनि F major अनि D major. So originally चाहिँ यो गीत को स्ट्रम यस्तो छ. ओरिजिनल सिंगर बच्चु कैलाशले गाउनु भएकोमा चाहिँ त्यसमा चाहिँ तबलाहरु यताउति छ. सो यस्तो टाइपको छ. कसैलाई त्यस्तो टाइपको सिक्नु मन छ भने चाहिँ सो उहाँहरुको लागि भनेर चाहिँ मैले यो स्ट्रम पनि सुरुमा एकचोटी सिकाइदिहाल्छु. सो इट्स डाउन अप डाउन अप डाउन अप यस्तो डाउन अप डाउन अप. सो हामी यो लेसनमा चाहिँ कृपाको भर्जन फलो गर्छौं. सो हामीले अब सिक्ने स्ट्रमिङ चाहिँ यस्तो छ. So it's pause, down, up, pause, down, up, pause, down, up, pause, down, up. So actually सुरुदेखि नै हेरौँ है त गीत. So यो इन्ट्रो को पार्टमा चाहिँ हा भन्ने पार्टमा चाहिँ दुईटा कर्ड लागेको छ. द रुट कर्ड सी मेजर अनि G7. एकचोटी सी मेजर हेरौँ. सी मेजर को लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ थर्ड फ्रेटमा, so this is C major अनि सेकेन्ड कर्ड इज G7. G7 को लागि चाहिँ तपाईले आफ्नो यो 2 नम्बरको फिंगरले थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा, 1 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेटमा अनि फेरि 3 नम्बरको फिंगरले फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा. सो यस्तो हुन्छ G7. सो यो दुईटा कर्डले चाहिँ अगाडिको आ भन्ने इन्ट्रो लाग्छ. सो एकचोटी हेरौँ है त. त्यो अघि हामीले सिकेको स्ट्रमसँग C G7 C G7 C G7 C G7 गीतसँग पनि म गर्छु अनि त्यसपछि फेरि सिकाउँछु. A minor, F, G7, C, C, A minor, F, G7, C. फर्स्ट लाइनमा लागेको कर्ड चाहिँ C मेजर, A minor, F अनि G7. सो कोरसमा लाग्ने कर्ड यति नै हो. सो हामीले C मेजर सिकिसक्यौं, G7 सिकिसक्यौं. अब एकचोटी A माइनर सिकौं. A माइनर चाहिँ C जस्तै सजिलो छ. यसको लागि चाहिँ तपाईले आफ्नो यो 2 नम्बरको फिंगरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा यति. सो दिस इज A माइनर, दिस इज हाउ इट साउन्ड्स. अनि अर्को कर्ड चाहिँ F मेजर. F मेजर को लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिंगरले सेकेन्ड स्ट्रिङ फर्स्ट फ्रेटमा, 2 नम्बरको फिंगरले फोर्थ स्ट्रिङ सेकेन्ड फ्रेटमा. दिस इज F मेजर. सो यति कर्डले चाहिँ कोरस बन्छ. सो एकचोटि हेरौँ.
C, A minor, F, G7, C, G7, C, A minor, F, G7, C. सो यस्तै छ कोरस यस्तै छ तिमीले त होइन भन्ने पार्ट यत्तिकै सिद्धिन्छ अब एकचोटि हामी भर्स हेरौँ त्यसै त्यसै भन्ने पार्ट सो यो भर्समा चाहिँ एउटा नयाँ कर्ड इन्ट्रोड्युस हुन्छ द्याट इज डी मेजर सो डी मेजर एकचोटि सिकिहालौँ डी मेजरको लागि चाहिँ तपाईँले आफ्नो यो 1 नम्बरको फिङ्गरले 4th स्ट्रिङ 2nd फ्रेट 2 ले पनि 3rd स्ट्रिङ 2nd फ्रेटमै 3 ले 2nd स्ट्रिङ 2nd फ्रेट सो दिस इज डी मेजर यो नयाँ कर्ड चाहिँ इन्ट्रोड्युस हुन्छ सो यही लाग्छ एकचोटि हेरौँ अब गीतसँग बजाएर G7 D C C G7 D C C Back to intro सो यसरी हुन्छ भर्स चाहिँ सो म एकचोटि पुरै गीत बजाएर कर्डहरू भनिदिँदै जान्छु सो द्याट बजाउनु सजिलो हुन्छ सी ए माइनर एफ G7 C G7 C ए माइनर F G7 C G7 C G7 D C C G7 D C C G7 D C C G7 C G7 C G7 C G7 C So यतिकै हुन्छ यो गीत so thank you for watching this was how to play Timle त होइन so please like and subscribe the Ukulele Guy